बाइक उडाउनु लाग्थ्यो अरे होइन वाट मेरो बेबी मेरो यसलाई भने है हेलो नमस्ते एभ्रिवान आज चाहिँ हामी नर्मल भ्लग गर्दैछौँ अनि यहाँ धुलखेलसम्म जाँदैछौँ अहिलेको लागि चाहिँ थोरै सामान अर्डर गरेको थियो त्यो पिकअप गर्न त्यसपछि चाहिँ बनेपा जान्छौँ बनेपामा पनि हाम्रो चाहिँ एउटा सामान छ पिकअप गर्नुपर्ने त्यो पनि अर्डरै गरेको त्यो चाहिँ यो बाइकको विन्डसिल्ड हो एक्सपल्स 200 को विन्डसिल्ड प्रो हो त्यो अर्डर गरिदिएको छौँ त्यसपछि यो चेन्ज गर्छौँ हामी होइन विन्डसिल्ड सो चेन्ज गरेपछि चाहिँ अनि अलि राम्रो देखिन्छ होला होइन त्यसपछि हामी मोटो भ्लग फेरि स्टार्ट गर्छौँ बाइक सर्भिसिङ गर्नु दिनु छ मेसेज आइसक्यो एक्सपल्सको होइन त्यसपछि यो हेलमेट चाहिँ येल्लो कलरको छ क्या सो येल्लो कलरलाई चाहिँ मैले हल्का मिक्स गरेर रेड कलर बनाउनु कि सोचिरहेको छु होइन त्यसको लागि चाहिँ अब कहाँ चाहिँ खोज्नुपर्छ सो गएर अहिलेको लागि चाहिँ बनेपा जाउँ ए सरी धुलखेल जाउँ अहिलेको लागि चाहिँ सामान पिकअप गरेर अनि बनेपातिर लाग्छौँ सो लेट्स गो अनि अर्को अपडेट योभन्दा अगाडिको भ्लगमा चाहिँ मैले के भनेको छु भन्दाखेरि होइन यस्तो जाडो होइन ग्लोभ्स चाहिँ थिएन अनि मैले ग्लोभ्स चाहिँ अपडेट गरिसकेको छु होइन हेर्न सक्नुहुन्छ हातमा ग्लोभ्स छ मलाई के को डर छ टक्कसँगले अनि हामी जाँदैछौँ सरर उकालोमा होइन हस्पिटल निस्किन्छौँ यहाँबाट अनि सामान पिक गरेर जान्छौँ अनि सामान पिकअप गर्ने चाहिँ रेडियोको टावर मुनि हो सामान चाहिँ लिइसक्यो होइन यहाँको चाहिँ अब यहाँबाट चाहिँ म बनेपा लाग्छौँ अनि बनेपामा थोरै काम छ अर्को सामान पनि लिनुपर्ने जुन चाहिँ यसको विन्डसिल्ड हो अनि विन्डसिल्ड लिएर चाहिँ म सर्भिसिङ सेन्टरमा जान्छु विन्डसिल्ड हाल्छु सर्भिसिङ गर्छु बाइकको अनि अहिले चाहिँ अलिक तातो भइरहेको छ यार ग्लोभ्स छ नि त हातमा नयाँ नयाँ ग्लोभ्स ओ तर त्यस्तो महँगो छैन है मैले सस्तोवाला किनेको ठिकै छ काम चलाउँछ सरकार जाडोमा नि हुन्छ गर्मीमा नि हुन्छ होला यो ग्लोभ्स चाहिँ होइन जाडोमा चाहिँ अलिकता हुन्छ के हुन्छ भन्दाखेरि भन्नाले के हुन्छ भन्दाखेरि होइन जाडोमा हल्का हल्का चिसो भाव कि जस्तो लाग्छ होइन तर त्यो ग्लोभ्स चाहिँ नहुनुभन्दा त यतिको ठिकै हो क्या ग्लोभ्स होइन अब यो के को ग्लोभ्स थाहा छैन मैले ऱ्यान्डमली किनिदिएको हो होइन अहिले भर्खर सपनामा म्याकडक्स मैले बाइक उडाउनु लाएको थिएँ अरे होइन अनि फर्स्ट ट्राईमा ब्ड्याङ्गै लडेको थियो अरे क्या म्याकुरी त्यसरी म चाहिँ बाइक साइक उडाउँछु होइन रियलमा बिस्तारै चलाउँछु यार सपना देख्यो भन्दैमा म्याकडक्स अनि सेकेन्ड लटमा चाहिँ फेरि दामी उडायो धेरै चाहिँ उडाएन होइन फर्स्ट लटमा लडेर होइन हल्का सिकेको अरे होइन अनि त्यसो सेकेन्डमा चाहिँ बिस्तारै गरेको अरे धेरै नउडाएर अनि त्यही हो कति बजे सपना देखायो भन्दा बिहानको सपना हो क्या त्यो त्यही भएर म बिस्तारै चलाउँछु त्यही भएर लड्न चाहन्न म कसैलाई ठोक्न नि चाहन्न लड्न नि चाहन्न सपना त्यस्तै हो यो हेलमेटलाई पनि टक्कलाई डट हेलमेट हो क्या यो चाहिँ दामी छ तर येल्लोमा भयो मेरो बाइक रेडमा छ नि त त्यही अलि नसुहाएको हो क्या अनि रेडमा हल्का स्टिकर टाँसिदिनु पऱ्यो अनि त्यसपछि बाइकसँग म्याच गरिहाल्छ नि अहिले चाहिँ नो म्याच हेलमेट येल्लो कलर बाइक रेडमा अनि हाउ कसरी म्याच हुन्छ त होइन कसरी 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 गीत गाइदिनु के हो गीत गाउनु आउँदैन र मात्र फेरि अहिले भ्युवर्सले म्याकडक्स कान फुट्यो भनेर पुलिसलाई कम्प्लेन गरिदियो भने छैन हजुरहरूको लागि भए पनि गीत त गाउँदिनँ म 3 बाटो आइसक्यो यहाँबाट चाहिँ भित्र छिर्नु पर्ने अवस्था आउँछ यहाँ नाला जाने बाटोमा छ भन्दै थियो यो नेपाल विद्युत प्राधिकरणबाट नि सिधा आउने अनि त्यसपछि नाला जाने बाटो होइन नालाबाट ओ यहीँ रहेछ ल अब यहाँ भएपछि भैँसी फार्म पनि यहीँ रहेछ अब भैँसी फार्मको 2-3वटा घर अगाडि बन्थ्यो कोरियर अब हेर्नुपर्ने हुन्छ यहाँ कोरियर कहाँ छ यता हेर्दाखेरि
फेरि अरूलाई ड्याङ्गै हानिदियो भने छैन। भैँसी फार्म यहाँसम्म रहेछ होइन। अब त्यसपछि कुन चाहिँ साइड भनेपछि त्यो भिसिआर राइट कि लेफ्टमा कन्फ्युज भयो। अब हेर्नु पऱ्यो कोरियर कहाँ छ। के कोरियर थियो यार? होम डेलिभरी, इन्टरनेसनल डेलिभरी, कोरियर यही हो कि क्या हो? यहाँबाट कहाँ निस्किन्छ? पुलमा हो? ए यहीँ रहेछ त, यहाँ पो निस्किँदो रहेछ। ल म ठ्याक्कै आज खतरा दिन हो के हो? ठ्याक्कै हिरोकै सोरुमको यता यहाँ पो निस्किँदो रहेछ यार यो बाटो। यहाँबाट सर्भिस सेन्टर यही हो। अब यहाँबाट भित्र छिर्छौँ। खाली रहेछ यार सर्भिसिङ पनि। ल अब छिटो सर्भिसिङ भइहाल्छ। ल सर्भिसिङ। यो विन्डसिल्ड पनि चेन्ज गरिदिनु न। यो नयाँ विन्डसिल्ड ल्याएको थिएँ मैले। यसलाई अनबक्सिङ गरिदिइहालौँ। अनबक्सिङ न्यू एक्सपल्स 200 विन्डसिल्ड। विन्डसिल्ड प्रोको लगाउन मिल्छ कि मिल्दैन भन्ने पो कुरा आयो। अनबक्सिङ हानिदिउँ यसलाई। नि बिस्तारै गर्नुपर्छ यार, विन्डसिल्ड फेरि फुट्यो भने खत्तम, बाई बाई टाटा हुने चान्स छ। के तालको यार यो, रिसै उठिसक्यो। ल जा, कडा छ नि अनबक्सिङ त मेरो। आइच ल यो अनबक्सिङ यार। ल यस्तो दामी छ कि यो पड्काउनु चाहिँ मजा आउँछ, सेटिस्फ्याक्सन। आइच कोलाई मनपर्छ यसरी पड्काउनु। मेन्सन यो हाल्न मिल्छ होइन नयाँको? यो हालिदिनु पर्यो। मैले चाहिँ सर्भिसिङ पनि दिएँ होइन। अनि नयाँ विन्डसिल्ड कस्तो छ यार, चलाउँदा त दामी लाग्दो रहेछ। दामी देख्दो रहेछ यार, फिल हुँदो रहेछ नि त फेरि विन्डसिल्ड राखेपछि त। म्याकडक छ है, खतरा। हेलमेटको चाहिँ फर्म चेन्ज गर्नु परेन, जस्ताको जस्तै त्यही हुन्छ अरे, राम्रो होइन। त्यसैले गरिनँ मैले। अनि यो येलो हेलमेटमा चाहिँ हल्का यो स्टिकर टालेर रेड बनाउँछु म, ग्राफिक चाहिँ चेन्ज गर्छु होइन। त्यसको लागि चाहिँ यहाँनिर पारिपट्टि छ अरे यहीँ। सो म जाँदैछु। हेलमेटकै यो स्टिकर राख्नु मिल्छ हजुर? ओइ बाइकको पर्फर्मेन्स, बाइकै छुट्टै भइरहेछ यार, मलाई चलाउनु मजा आइरहेछ भने। सर्भिसिङ गरेर आयो होइन, स्मुथले होइन, टक्कसँगले रमाइलो भइरहेछ। पावर पनि बढै क्या हौ, पावर पनि बढै जस्तो छ यार। अलिकति सट्ट बढाएर यहाँ गए जस्तो भयो यार। तर खैर केही छैन, अब अलिअलि काम बन्यो। हेलमेटको काम बनेन। ग्राफिक चेन्जमा त गरौँ सोचिरहेको थिएँ, त्यो चाहिँ भएन क्या होइन। घरतिर लाग्दैछु म होइन। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड धेरै माया छ हजुरहरूलाई। यति अलिकता भयो नि हेर्नुभयो होइन। पपुलर त भएको छुइनँ, तर पनि हेरिदिनु भएकोमा धन्यवाद। आजको लागि यति नै है। ल गाइस, थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई टाटा। मेरो बेबी, वाट मेरो बेबी? मेरो यसलाई भने है, मेरो बाइकलाई भनेको।
अरू त बेबी छैन, के गर्नु यार, गाह्रो छ। आज मैले मेरो बेबीलाई झक्कास बनाएर ल्याएको छु, टक्क सर्भिसिङ दिएर होइन। नयाँ नयाँ विन्डसिल्ड राखेर ल्याएको छु मैले।